मेरो मैले त्यो गरिसकेको अब दिइसकेको त्यो नाम हटिसक्यो बिन्ता भनेको कि मेरै नाम भइसक्यो ए हेलो गाइस गुड आफ्टरनुन अहिले म र आशु चाहिँ कहाँ जाँदैछ आशु रुङसुङ जाँदैछ रुङसुङ के हो मेलभटे जाँदैछ यताबाट आउनुहोस् आशु आशुको माइत जाँदैछ आज चाहिँ के हो सावनको सङ्क्रान्ति आशु सावन सङ्क्रान्ति हो अनि सावन सङ्क्रान्तिमा चाहिँ होइन यताबाट जानुपर्छ नि सावन सङ्क्रान्तिमा चाहिँ यसो गएर माइत गएर चाहिँ के दिएर होइन भेटघाट गरिकन दाजुभाइहरूसँग मिलेर बुहारी भाउजूसँग अलिकति हाँसो रमाइलो गरिकन चिया पानी खाएर छुटुक्कै जाने हामी छुटुक्कै आउने हो भन्दा भन्दै हामी चाहिँ झम्लकै हाम्रो गाउँको झम्लङ्गेपुर पुग्यो हो झम्लङ्गेपुरमा चाहिँ अब तर होला हो नहीन कि यहाँनिर छिटो छिटो जानुपर्छ नि आँसु हामी चाहिँ झम्लङ्गेपुर तर्दैछ आँसुले पनि आफ्नो पावर ब्याङ्क खानुभयो अब पावर ब्याङ्कले ब्याट्री चार्ज भयो अब चाहिँ आँसु पनि जान्छ अरे छिटो छिटो हिँड्छ अरे हो ढिलो भइसक्यो 4 बजिसक्यो अरे यो पुलै भुइँमा त झरेन नि त नि तर यो फलामले कति ठोक्छ है त्यसलाई होइन माथिको मान्छेले बनाएको अहिले त माथि मान्छे छैन आँसु को छ माथि मान्छे भन्नुहोस् त को छ र छैन ज्यादा मान्छे छैन माथि त्यो त खोलावारी कि त खोला पारी छ अर्ने अर्ने तर्ने अर्ने कोही छैन उहिले पो त हौ खोला तर्नेहरू पुरा थियो त हाम्रो मिलन यहाँदेखिको चाहिँ नि उचालेर यो ढुङ्गामा म थियो उचाएर बत्ती भाँडा बोकेर गएको नि पारीबाट अनि नि यहाँ झरेर खुन पत्तेबाट टाउकोमै छुचोट लागेको छ यस्तो फिलाको हड्डी अहिले ठिक भएको छैन अन्त बगान ठिक बोके कि लङ अहिले चाहिँ त राम्रो भयो आँसु है म छिटो हिँड्दै आँसु हिँड्नु सक्छ क्या त मसँग हिँड्नु सक्छ अन्त छिट छिटो मेरो चेस्टमा तेर्छ त म हिँड्नु सक्छु है मेरो चेस्टमा मामले पो तिमी भन्दैछ मेरो चेस्ट हो त तँलाई थाहा छ बोजूले है आँसु बिहा भयो कति वर्ष भयो 46 साल अहिले कुन साल चल्दैछ अहिले 76 78 साल होइन नेपालको 76 56 76 76 30 साल भयो 31 32 33 33 वर्ष नि भएको बिहा भएको 30 वर्षमा बिहा भयो कि आँसु ए निकै बुढो बुढो भएर बिहा भएको साँप त्यो ठिकै छ कि मचान हो नि हामीलाई खेतै है उयो मजाले धान रोप्छ अहिले त मचान नै मचान सुरेनको मचान हो कि हो कहाँ छ दिप ए फर्किनै पर्छ अब त आइहाल्छु जङ जङ ढिलो हुँदैन नि कस्तोमा जाने काम छ 6 बजीतिर अन्धेरो पर्छ कम्ती काम छ हुन्छ घरमा फेरि केटीहरू टाढोको पार्लरमा आइरहेको छ दिनी त भ्याउनु पऱ्यो आफ्नो कम्ती समय थियो फर्किजानु पर्ने होला बस्छ बस्नु चाहिँ बस्छ होला फेरि लु लु छिटो आऊ ल म माटो घरमा जाँदा माटो घरमा जाँदा गर्छु नि ल छिटो आऊ है तर तिमी त छिटो छौ नि हाँ पर्दैन छ्या पर्दैन है कुखुरा कुखुरा खाले है एउटा त सब्जी सब्जी मजाको पाउँदैन कि आँसु सब्जी घोडाले पनि कति खानु नपाउँछ किन नि त्यो खाएपछि आउँछ नि त्यो त त्यो त नेचुरलै हो अब हामीले खालि खाएर हुँदैन नि त होइन माथिल्लो घरमा जाउँ कि दिपेशहरूकोमा रिना नासिङकोमा जाउँ हो यो मिठाई दिइराखौँ आसाङ बिराम छ अरे तल्लो झर्दा हुन्छ नि फेरि पछि होइन अनि उँधो झऱ्यो अनि उँधो तेर्सो आयो हो ओके ओके उसको घरमा त कोही छैन अब उता गयो म के आयो भने अहिले एक खोरो लाग्छ बसौँ कि बसौँ भन्नु हो
आँसू को भाउजू है पर्स कि दाजू पर्स बुहारी पो हई बाटो में जाना जाना बुहारी चाहे बाटोम भेट आए आँसू ले नधुन आँसु खुट्टा तैं गए धुन सीधा खोलता नधुई बस क्या है हर सीम को पानी में के भाई किरा कि खुट्टा में टाली छप्ला क्या योजे माने डाँडा हो अभी यहाँ के आँसु ये सानो बांगीन बागबीर है फिर ये सानो बांगीन हो ए मथि को खड़का घर हो कि बाटो को पहरो आक कुरा करते थे तिहार शेर्पा मत गए छलगरी कर पैरो खतरा गए बाटो बिग्रे होते थे ओला वाले मूल हो पल्लो बारी में उसे आलू पड़ा थो अल तो रोप्दन रहे हाई खेत में रोप्द क्या पल्लो खेत में इस्कुस ए आलू कमिला खाने डर आसो ये मता मरला उत्ता मरला खाली नकारात्मक सोच खाली खाली डर खाली भुईर पलटे डर आसो के आसो काठमाडौँ घुम्ने रहर छ क्या तपाईँलाई काठमाडौँ घुम्ने रहर छ कान्छीलाई घुमाउने काठमाडौँ सहर भने कि सुनेको होला उहिले है रहरै हुन्छ नि सबैजनाको बिहाहरू भइसकेको हो नाता नातिनी सबैजनाको भएको घर सबैजनाको आफ्नो आफ्नो लाइनमा लागेको आफू आफू बसेर आफ्नो आफ्नो काम गरेको मन पर्छ कि पर्दैन पर्छ हौ त्यस्तो सम्म छ र ए त्यस्तो भन्नुहोस् नि अब त सफा भयो त कुरा त भर्खर भर्खर कुरा बुझेँ मैले चाहिँ सफलता भएको हो माथि जाने कि तला आमा बाउ भएको बेलामै नि अब सुता नगर छिटो हुन्छ आँसु कुरा बुझेँ मैले कि छिटो हुन्छ छिटो हुन्छ सबै कुरा हुन्छ नि मैले बुझिसकेँ मेरो चेस मेरो मेरो चेसमा इमाम त्यो एउटा छ नि उयो तामाङ ड्रेस लाउने त्यो मान्छे हँसाउँछ नि त्यो बुढो त्यो त गुम्बा गुम्बा पनि खेलेको छ छिया मोटे बुढो कि पुड्के तामाङ ड्रेस लाएको छ नि छ्यान्दो हो त्यो हौ आफै दाजु भन्छ मात्ने हो रातो रातो आँखा छ होइन मात्छ मातेको देखाउँछ नि त्यसले पुतल हेर्न भाइ उतल कोही यो पहिरो गयो भनेको ल हे अब चाहिँ हामी यहाँ आइपुग्यो हो आँसुको माइत भाइको घर दाजु घरमा एकछिन त्यहाँभित्र गएर हेरौँला त्यहाँदेखि खालि फेरि अपडेट गराउला काकै पर्छ लेप्चा भाषाहरू के भन्छ लेप्चा भाषाहरू के भन्छ काकालाई यहाँ बस न तिमी यहाँ बस ना हो दे लौ कम्ती मजाको निस्किएको छ यसको निस्किएको थियो काइला हजुर ताया तुङ्गा फुलको हामी एउटा मारा नेपाली भने गीत गाएको थियो नि तिमीले दाँत त छ रहेछ नि ए अलिक सुर्ती सुपारी सुपारीले गएको सुर्तीले गएको सुपारीले अस्तिको पालि एकपल्ट आएको थियो म 2018 दिपेशको बुढी ताईले एकपल्ट आएको थियो 2018 पहिला दसैँ बेलामा आएको थियो नि याद छैन त्यो त कि अनुहार याद छैन मैले
मेहंदी लाउनु लाएन हो हामी त जुरा पनि लाएन मेहंदी लाउनु चुरा लाउनु आको भयो के त आज जा सक्यो रे मेहंदी चाहिँ सक्यो मेहंदी त जमले घर आको मान्छे कस्तो नि हो बस्नु नि हो बस्ने रहौ अन्त मलाई त भन्छ कि बस्ने उला त बिक्छ तिमीहरू भनेको दिउँसो आउँछ छिटो फर्किँदै गरी खाने हुन्छ छोरी चेली भन्दा रात बेलुका आउँछ छेतो हटाएर फिर्किहाल्छ बस बस्नु नि अन्त खै त साथी माइत आउनु भएको अरे अन्त केही न केही घर दुख्छ अकाल फेरि आउँदा लगाएको होइन नुन खान्छ होला उहाँले सुगर छैन होला उसले खाँदैन भाइले ओ यता बहिनी चिनीको चिया खानु आऊ छिटो गुलियो चिया खानु न गुलियो चिया ल आउ छिटो आऊ म गएको म गएको गोली खेल्नु काम लाग्छ नि आँसु गोली खेल्नु काम लाग्छ नि खाँदैन आँसु हामी चाहिँ हिजो फर्किँदा फेरि रात पऱ्यो किनकि आँसुको मूल घरमा बसेर चाहिँ त्यहाँ चाहिँ अलिकति खाना खायो चियाहरू खायो त्यही कारणले गर्दाखेरि चाहिँ टाइम निकै गयो बेलुका फर्किँदा फेरि चाहिँ रातिको 7:30 बजेको थियो हौ अन्धेरोमा टर्चहरू बाल्दै फोनको लाइट बाल्दै आयो त्यही कारणले हिजो चाहिँ रिड गर्नु पाएन हो फेरि पानी झरीमा पानी परेर अलिअलि बिजोकै भएको थियो अनि बाटोमा हिलो हो जग्गा जग्गा सिम पनि पर्थ्यो त्यही कारण अलिकति गाह्रै भयो आउनुको लागि आजलाई चाहिँ यति नै हो तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु सेयर गरिदिनु अनि च्यानलमा नयाँ हो भने चाहिँ सब्सक्राइब गरिदिनु होला।